गोर्खाल्यान्डको आन्दोलनकारीहरूलाई गोली ठोकेर मार्ने बङ्गाल विभाजन होबेन भन्ने गोर्खाल्यान्ड आन्दोलनकारीहरूलाई नाना प्रकारको यातना दिएर षड्यन्त्र गरेर दुनियाँभरको उत्पीडन गरेर ओके आन्दोलन दबाउने ओके सुटेड साइट अर्डर निकालेर आन्दोलनकारीहरूलाई दबाउने जुन सरकार थियो त्यसको पक्षमा उभिने आज गोजमुमो ओके भारतीय गुटका गोर्खा लिग है यीहरू आज गोर्खाको विरोधी हुन् कि आज गोर्खालाई हामी न्याय दिन्छौँ गोर्खाहरूको राजनैतिक समाधान गर्छौँ गोर्खालाई हामी जनजातिको मान्यता दिन्छौँ भन्ने भाजपा अनि यसको सांसद गोर्खा विरोधी हो यो कुरा जनतालाई स्पष्ट थाहा छ कि राजु विष्टले शून्य कालमा या 377 रुलको अधीनमा पार्लियामेन्टमा गोर्खाल्यान्डको आवाज उठाए ओके आज यो कुरा तपाईँहरूलाई पछेन भारतको पार्लियामेन्टमा भाजपाले बाहेक गोर्खाल्यान्डको आवाज अरू कुन पार्टीको सांसदले उठाएको छ लु भन्नुहोस् अनि अर्को कुरा आज राजु विष्टले उठाएन राजु विष्ट बाहेक आज तपाईँले राजु विष्टलाई तपाईँले राजीनामा दिउँ भन्नुहुँदैछ त्यसो भए के त्यसो भए भोलि ममता पन्थीको टिएमसीको सांसदले बोल्छ यसको उत्तर दिनुपर्छ आज राजु विष्ट बाहेक आज भाजपाको सांसदहरू बाहेक आज पार्लियामेन्टमा गोर्खाल्यान्डको पक्षमा बोल्ने अर्को कुन चाहिँ पार्टीको सांसद छ देखाऊ भोलि कुन चाहिँ सांसदले बोल्छ यो देखाऊ है नत्र भने तपाईँहरू जुन प्रकारले तपाईँहरूले जनताको मेन्डेट तपाईँहरूले भाजपालाई तपाईँहरूले दिन चाहनु भएन त्यो मेन्डेट त तपाईँले ममताको पक्षमा लिए तपाईँको आफ्नै लागि तपाईँले माग्नुभयो तपाईँले आफ्नै कार्यक्रम देखाउनु भयो भन्नुको मतलब तपाईँहरूले पिपिएस लत्याउनु भएको तपाईँहरूले जात गोष्ठीको मान्यता लत्याउनु भएको भनेपछि आज त्यो जात गोष्ठी र पिपिएसको कुरा आज गरेन भनेर भन्नु हो कि दोष लाउनु आज तपाईँहरूलाई कुन चाहिँ नैतिक अधिकार छ अलिकति पनि राजनीतिक नैतिकता तपाईँहरूमा छ भने तपाईँहरूले आफ्नो कार्यक्रम देखाउनुहोस् यदि जनताको मागमा तपाईँहरूको यति ठुलो सरोकार थियो भनेदेखि यति ठुलो सरोकार थियो भनेदेखि आज तपाईँले टिएमसीलाई गोर्खाल्यान्ड हुनुपर्छ भनेर किन भन्न सक्नु भएन यो कुरा तपाईँहरूलाई मेरो प्रश्न छ आज भाजपाले आफ्नो कार्यक्रम केन्द्र सरकारले आफ्नो कार्यक्रम गर्छ अनि म यो लेखेर दिन्छु है हाम्रो बातचित भइरहेको छ तर हामी प्रोपागान्डा गर्दैनौँ तपाईँहरू जस्तो सिडी रेकर्ड गरेर हामी जनतालाई बाँडेर है त्यो नौटङ्की हामी गर्न चाहँदैनौँ हामी यथार्थको कुरा गर्छौँ अनि युक्तिसङ्गत कुरा गर्छौँ हामी प्र्याक्टिकल कुरा गर्छौँ अनि हामी परिवारभित्र हामी कुरा गर्दैछौँ अनि हाम्रो कुरा हाम्रो गुनासो हाम्रो दबाउ बाहिर देखिँदैन तर यो भारत सरकारलाई कति छ भन्ने कुरा यो भारत सरकारलाई मात्रै थाहा छ हगि धेरै कुराहरू भइरहेको छ तर हामी तपाईँहरूलाई देखाउन चाहँदैनौँ किनभने यो संवेदनशील विषय हो अनि यो संवेदनशील विषयलाई हामीले यो अलिकति कन्फिडेन्सियली यसलाई डिल भारत सरकारले गर्नुपर्छ भारत सरकारको कतिवटा समस्याहरू हामीले त्यसमा भारत सरकारलाई सहयोग दिनुपर्छ भन्ने हाम्रो विश्वास हो ठिक छ र यसकारण जुन जनताले भाजपालाई जुन प्रकारले मेन्डेट दिएर आजसम्म धैर्य साथ है 2024 सबै कुराको छिनाफाना गर्ने जुन वचन दिएको छ त्यो वचन र त्यो भरोसासित आज जनता बसिरहेको छ भने आज तपाईँहरू जो पिपिएसको विरोधमा हुनुहुन्थ्यो तपाईँहरू जो जात गोष्ठीको विरोधमा हुनुहुन्थ्यो तपाईँहरू जसले भन्नुहुन्थ्यो कि बिजेपीले दिँदै दिँदैन त्यसकारण हामी ममताको पार्टीमा जानुपर्छ हामीले ममतालाई समर्थन गर्नुपर्छ
भनेर भन्नुहुनेहरू आज तपाईँहरू कुन अधिकारले चाहिँ पिपिएसको कुरा गर्नुहुँदैछ? यो मेरो प्रश्न। धर्नाको औचित्य केही पनि छैन, हेर्नुहोस्, किनभने जुन कुरा आज एसपी शर्माले जुन कुराहरू भाजपाको विरोध उहाँले सङ्गठनको उहाँले सांसदको मात्रै होइन, उहाँले पार्टीकै सङ्गठनकै पनि उहाँले विरोध गर्नुभएको, अनि यसकारण जुन प्रकारले उहाँले इलेक्सनमा पनि भाजपाको बदखुवाई गरेर जुन प्रकारले उहाँले मेन्डेटलाई है ममताको पक्षमा उभ्याउने ममताको पक्षमा लैजाने प्रयत्न गर्नुभयो भनेदेखि आज भाजपाको कार्यक्रममा यहाँ त हामी जवाबदेही जनता जसले भाजपालाई मत दिएको छ आज उहाँहरूप्रति चाहिँ भाजपा जवाबदेही छ, उहाँप्रति श्री एसपी शर्माप्रति भाजपा जवाबदेही छैन। आजभन्दा पहिला जबकि जनताको मेन्डेट चाहिँ पिपिएसको विरोधमा जाँदै थियो, उहाँहरूले त्यसो भए जनताको भोट जनताको समर्थन चाहिँ सिपिएम के अरे टिएमसीको पक्षमा हुनुपर्छ या भाजपाको विरोधमा हुनुपर्छ भनेर किन भन्नुभयो? किन भन्नुभयो? प्रश्न यहाँ छ, मेरो कुरा यहाँ छ। यदि आज त्यसै कारण म भन्दैछु जवाबदेही त्यो व्यक्तिहरूसँग छ जसले भाजपालाई मेन्डेट लगातार दिइरहेको छ एउटा विश्वास र भरोसामा, हेर्नुहोस्। तर आज जसले ममता पन्थीको भएर मेन्डेट चाहिँ हामीले पिपिएस दिँदै दिँदैन यिनीहरूले झुट बोलेको, जात गोष्ठी दिँदै दिँदैन यिनीहरूले झुट बोलेको, हामीले बरु यिनीहरूलाई भोट नदिएर ममतालाई दिनुपर्छ भनेर भन्नुभयो होइन? भनेपछि आज ममतासितको कार्यक्रम को हुनुपर्छ उहाँको त जवाबदेही त है, जो व्यक्ति है जसलाई उहाँको जसले उहाँको कुरा सुनेर ममतालाई भोट दियो हो कि, आज उहाँहरूप्रति पो उनीहरू त जवाबदेही हुनुपर्ने, अनि ममता पो उनीहरूप्रति जवाबदेही हुनुपर्ने। राजु विष्टलाई उनीहरूको योगदान केही छैन, त्यसकारण राजु विष्ट कुनै प्रकारले नैतिक रूपले जिम्मेवार हुँदैन यो कुरामा। र मेरो भनाइ के हो भने एसपी शर्माज्यू अनसनमा बस्नुभयो हो कि, अनि त्यो अनसनमा है अरू राजनीतिक पार्टीहरू को गए ममता पन्थीका राजनीतिक दलहरू त्यहाँ गए, हेर्नुहोस्, ममता पन्थीका राजनीतिक दलहरू त्यहाँ किन गए? किनभने उनीहरूलाई थाहा भयो जनताले मुद्दा छोड्दैन, त्यसकारण यसपालि उनीहरू लाजमर्दो हारको सामना गर्नु पर्यो, त्यसले गर्दाखेरि अब पिपिएस पनि हुन्छ अनि पिपिएस भइसकेको झन् उनीहरूको अस्तित्व पहाडबाट हराउँछ, त्यसकारण पिपिएस हुनुभन्दा अघि नै उनीहरूले केही हङ्गामा गरेको हुनुपर्छ, केही योगदान दिएको जस्तो हुनुपर्छ, हाम्रो प्रेसरले पो यहाँ त पिपिएस आएको नभए त आउने थिएन भन्ने खालको एउटा यो भ्रम, यो एउटा यस्तो खालको एउटा जनतामा एउटा विश्वास एउटा क्या पैदा गर्नुको लागि यो एउटा उहाँहरूले आफ्नो राजनीतिक रोटी सेक्नुको लागि मात्र गएको, नत्र भने इन्द्रको बाबु चन्द्रे आयो भने पनि गोर्खाल्यान्ड हुँदैन भन्ने बुद्धिजीवीहरू थियो त, नत्र भने गोर्खाल्यान्ड भावनाको राजनीति मात्रै हो यथार्थमा हुँदैन गोर्खाल्यान्ड भन्नेहरू पनि थियो त है, नत्र भने बिजेपीले दिँदै दिँदैन जति गरे पनि दिँदैन गोर्खाहरूको लागि सबभन्दा राम्रो चाहिँ ममता ब्यानर्जी मात्रै रहेछ भन्नेहरू थियो त पोलिटिकल पार्टीहरू, तर हामी भन्छौँ होइन, गोर्खाहरूको लागि पर्मनेन्ट पोलिटिक्स सल्युसन आवश्यक छ अनि त्यो बिजेपीबाट गर्छ अनि बिजेपीको सरकारले मात्र कि एउटा नानी जन्मिनु पनि होइन, नानी जन्मिनु पनि 9 महिना लाग्छ हो कि, हाम्रो आन्दोलन सुरु भए गोर्खाहरूले न्याय खोजेको 1907 सालदेखि हो तर कुनै पनि पोलिटिकल पार्टीले म गर्छु भनेर आश्वासन समेत मात्र पनि दिएन, तर भाजपाले आफ्नो मेनिफेस्टोमा लेखेको छ नि, तर दुई टर्मको कुरा आयो जहाँ तक तपाईँले गर्नुभयो, पहिलो टर्ममा सरकार भएन, दोस्रो टर्ममा मेजोरिटी एउटा लोकसभामा मात्रै थियो, 2019देखिको यता दुईटै सदनमा उहाँको मेजोरिटी छ, अनि हामीलाई बार बार आज गठबन्धन सबैलाई
भाजपाले आज एउटा आफ्नो भरोसा र विश्वास दिलाएको छ भने हामी विश्वास गर्छौँ। यो यसपालिको सरकारले 2024 भित्रमा हाम्रो समस्याको समाधान गर्छै गर्छ। यसकारणले 2024 भित्रसम्म चाहिँ हामीले भाजपालाई धैर्य साथ हाम्रो सहयोग र सहभागिता जनाउन आवश्यक छ।